जो इटाली मा चाहिँ बसोबास गर्नुहुन्छ, इटालीबाट समाचार सम्प्रेषण पनि गर्नुहुन्छ र विजय जीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विजय जी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। नमस्कार, के छ तपाईँ इटालीमा हुनुहुन्छ यतिखेर? हजुर, यहाँको अवस्था भन्नुपर्दा अब अहिले कोरोना भाइरस संक्रमण चाहिँ थोरै घटेको जस्तो छ। हजुर, अब हिजोसम्मको रिपोर्ट हेर्नुपर्दा यहाँ लगभग 183,957 जना चाहिँ संक्रमित भइसकेका छन् भने 24,648 जना चाहिँ डेथ भइसकेको छ। यो डेथ हुनेहरूको केस कस्तो छ भने जति पनि हुनुहुन्छ ओभर 70 हुनुहुन्छ होइन, हुन त अब कम एजको मानिसहरूको पनि मृत्यु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर संक्रमणको अवस्था जुन छ अहिले इटलीमा त्यो चाहिँ थोरै मात्रामा घट्दो क्रममा छ। हजुर, अनि नेपालीहरूको के छ अवस्था यतिखेर त्यहाँ? यहाँ हामी त नेपालीहरू लगभग 1500 हारारीमा छौँ। एक्ज्याक्ट डाटा चाहिँ छैन, तर हामीले पाएको जानकारी अनुसार चाहिँ 1500 हारारीमा नेपालीहरू हुनुहुन्छ अहिले। नेपालीहरूमा कसैमा कुनै पनि नेपालीहरू सङ्क्रमित भएको त्यस्तो खबरहरू आएको छैन, हामी सबै सुरक्षित नै छौँ अहिलेसम्म। जस्तै इटालीमा नेपालीहरूको जुन बसोबास छ त्यहाँनिर अहिले जुन यो रोग फैलिरहँदाखेरि त्यहाँ दूतावासले केही सहकारी गरेका छ कि छैन नेपाली अर्को लागि? छ, दूतावासबाट नोटिसहरू जारी भइरहेको छ होइन, कोही नेपाली समस्यामा परेमा खाद्यान्नकै अभाव भएको खण्डमा पनि एनआरएन तथा दूतावासले पनि सहयोग गर्ने भन्ने त्यस्ता किसिमका कुराहरू चाहिँ नोटिसहरू चाहिँ आएका छन्। जस्तै अनि जस्तै जुन अहिले इटालीको जुन अवस्था हेर्ने हो भने कस्ता खालका मानिसहरूको चाहिँ मृत्यु भएको छ त्यहाँनिर? यो मृत्यु हुनेमा डेथ हुनेमा त 70 वर्षभन्दा माथिकै हुन् होइन, 70 एजभरकै हुन् जो जति पनि ती डेथ हुनेहरूमा गभर्मेन्टले जारी गरेको नोटिसमा चाहिँ 70 एजभन्दा माथिका छन्। उनीहरू कुनै न कुनै प्रकारको रोगबाट पहिलेदेखि ग्रसित भएका छन्, त्यस्तो किसिमको नोटिसहरू जारी गरेको छ यहाँको गभर्मेन्टले। हजुर, जस्तै अनि अहिले इटली पुरै लकडाउन हो, कहिलेबाट खुल्छ इटली? अहिले हामी लकडाउनमै छौँ, लकडाउन भएको जस्तो मे 11 तारिकबाट हामी लकडाउनमा छौँ। अब सरी, मार्च 11 अब मे 4 तारिकबाट चाहिँ लकडाउन खोल्ने कुराहरू जुन सरकारले गरेको छ, तर अब यो दिनहरूमा सङ्क्रमणको सङ्ख्या कस्तो हुन्छ, घट्ने बढ्ने, यदि बढ्दै गएको खण्डमा सरकारले त्यही किसिमको जानकारीहरू अगाडि ल्याउला, त्यही किसिमको कामहरू अगाडि ल्याउला। तर मे 4 तारिकपछि चाहिँ धेरै लकडाउन खुकुलो हुने कुराहरू आएका छन्, खुल्ने सङ्केत नै देखिएको छ भनौँ। जस्तै अहिले तपाईँहरू 1 महिना भयो पूर्ण लकडाउनमा बस्नुभएको छ, के छ तपाईँहरू काम यतिखेर कामबाट चाहिँ टोटल्ली अथवा बेतलबी बस्नु भएको छ कि तलब पनि दिइरहेको छ तपाईँहरूलाई? ए, यस्तो छ, अब इटलीमा पनि धेरै कन्ट्र्याक्टको सिस्टममा काम हुने भएको कारणले गर्दाखेरि डिफ्रेन्ट छ। जस्तो कोही रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने उहाँहरूलाई पनि यहाँ गभर्मेन्टले 80% स्यालेरी व्यवस्था गरेको छ। हजुर, तर त्यो 80% स्यालेरी व्यवस्था गरे पनि त्यो स्यालेरी चाहिँ अहिलेसम्म कसैले पनि पाएको चाहिँ छैन है, भित्र गभर्मेन्टले एभाइलेबल त गरेको छ, तर गभर्मेन्टसँग त्यो फन्ड अझै पनि एभाइलेबल नभइसकेको कारणले गर्दाखेरि त्यो पैसा अझै पनि सबैको खातामा आइपुगेको अवस्था चाहिँ छैन। कतिपय अब कस्तो भने बिना कन्ट्र्याक्टमा काम गर्नुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ समस्या छ, कन्ट्र्याक्ट नभइसकेपछि गभर्मेन्टले त्यो 80% स्यालेरी पनि एभाइलेबल नगर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ समस्या छ। अनि अर्को कुरो, यहाँ गाविसहरू जति पनि छन् त्यो गाविसहरूले चाहिँ बोनस भनेर त्यो सपिङ गर्न मिल्ने स्लिपहरू एभाइलेबल गरेको छ, जस्तो फ्यामिली अनुसार जसलाई बढी आवश्यकता छ उनीहरूलाई चाहिँ त्यो किसिमको स्लिपहरू व्यवस्था गरेको छ, त्यो क्यास चाहिँ होइन, तर सपिङ सेन्टरमा गएर त्यो स्लिप सपिङ स्लिपको चाहिँ युज गरेर हामीले सपिङ गर्न चाहिँ पाउने त्यस्तो व्यवस्था। सपिङ सपिङ सेन्टर खुल्ला छ त्यहाँ? सपिङ सेन्टर अनि फार्मेसीहरू चाहिँ सबै खुल्ला छ। जस्तो सपिङ सेन्टर नेपालीहरू कति काम गर्छन् त्यहाँ? सपिङ सेन्टरमा म बसेको सिटीमा त्यस्तो सपिङ सेन्टरमा काम गर्नेहरू खासै नेपालीहरू हुनुहुन्न। मिलान सिटी जुन छ त्यहाँ प्रायः नेपालीहरू रेस्टुरेन्ट लाइनमा हुनुहुन्छ, उहाँहरू आफ्नै रेस्टुरेन्ट पनि चलाएर बस्ने नेपालीहरू पनि हुनुहुन्छ। अनि जस्तो पार्मा भन्ने सिटी छ, त्यो सिटीमा चाहिँ जस्तो फ्याक्ट्रीमा काम गर्ने नेपालीहरू हुनुहुन्छ, जस्तो लगभग 100 जनाभन्दा माथि उहाँहरू चाहिँ अहिले पनि काममै हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले पनि फ्याक्ट्री बन्द नभएको कारणले गर्दाखेरि जस्तो दुध पास्ताहरू यो पोमोदोरोको सुगोहरू त्यस्तो प्रिपेयर हुने भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ काममै हुनुहुन्छ अझै पनि। जस्तै इटालीबाट चाहिँ अहिले नेपालीहरू चाहिँ नेपाल फर्किन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै खालको कुराहरू उठाएको छैन, आवाजहरू उठाएको छैन अहिले? यस्तो कुराहरू छन्, आएका छन्,
मसँग कन्ट्याक्ट हुँदा पनि धेरै दाजुहरूले नेपाल हामी कसरी जाने त भन्ने किसिमको कुराहरू मसँग पनि गर्नु भएको छ. मैले पनि इन्फर्म गर्दैछु यस्तो यदि यस्तो सिचुएसनमा नेपाल कोही जान चाहन्छ भने कसरी के प्रोसेस गरेर अगाडि बढ्ने भन्ने किसिमको पनि कुराकानी हुँदैछ. त मैले आज बिहान मात्रै हाम्रो स्विजरल्यान्डमा हुनुभएको राजदूतावासमा कन्ट्याक्ट गरेर त्यहाँ सम्पर्क पनि गरेको थिएँ, तर उहाँसँग सबै डिटेलमा कुराकानी गर्न चाहिँ मैले भ्याइनँ. अब उहाँसँग आउने दिनहरूमा यही एक दुई दिनभित्रमा उहाँसँग मैले फेरि पनि एपोइन्टमेन्ट फिक्स गरेर उहाँसँग सबै डिटेलहरू बुझ्नुपर्ने छ त्यो बारेमा. हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि. हस् त, नमस्ते. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद. दर्शकबिन, यतिखेर हामी छालीबाट विजय भुषाल नेपाली